अशिक्षाको कारण कोही मानिसले अवसर गुमाउन नपरोस्, जीविकोपार्जन गर्ने काबिल हुँदा हुँदै पनि अरूको सहारामा गुजारा चलाउन नपरोस्, सकेसम्म शिक्षाको महत्त्व सबैमा छर्न सकुँ, अरू केही चाहिएन मलाई। आज 76.3 भएको साक्षरता प्रतिशत भोलिका दिनमा 90 बनाउन सकुँ। उपस्थित सम्पूर्ण मानवहरूमा अन्तर्राष्ट्रिय साक्षरता दिवसको हार्दिक शुभकामना। मेरो कविताको शीर्षक रहेको छ रजस्वला। कविता यसरी सुरु हुन्छ। न त हो यो कुनै अपराध, न यसका कोही अपराधी। न त हो यो कुनै अपराध, न यसका कोही अपराधी। यो त एउटा प्राकृतिक प्रक्रिया मात्र हो, तर पनि किन कुरीति फैलिरहेको छ यसमाथि। हो थाहा छ यस्तो बेला आराम लिनु पर्दछ, कि हो थाहा छ यस्तो बेला आराम लिनु पर्दछ, तर चुलो चौको पो गर्नुहुन्न भन्दै घाँस दाउरा लिन पठाउनु कुन चाहिँ आराम अन्तर्गत पर्दछ। यस्तो बेला यहाँ नआऊ त्यहाँ नजाऊ, यो छुइन्छ त्यो छुइन्छ भन्ने गर्छौ। यस्तो बेला यहाँ नआऊ त्यहाँ नजाऊ, यो छुइन्छ त्यो छुइन्छ भन्ने गर्छौ। आखिर बस्ने जमिन र पानी खाने धारा त एउटै होला नि, आखिर बस्ने जमिन र पानी खाने धारा त एउटै होला नि, त्यो पनि त छुनुहुन्न होला, त्यो चाहिँ किन छुन दिन्छौ। तिमीले पुज्ने ती देवी पनि महिला नै हुन् नि होइन र, तिमीले पुज्ने ती देवी पनि महिला नै हुन् नि होइन र, अनि उनलाई पनि यस्तो हुन्छ होला भनेर नपुजेको दिन कुनै छ र। महिला महिलामा विभेदक किन नहोस्, यहाँ त भएको छ रगतमै फरक। महिला महिलामा विभेदक किन नहोस्, यहाँ त भएको छ रगतमै फरक। भगवान्लाई चढाउने त्यो निर्दोष प्राणीको रगत पवित्र हुन्छ, अनि त्यही रगत महिलामा बग्दा हुने गर्छ नपवित्र। महिलाभरि देवी शरीर पुजिने तिनारीलाई यस्तो हुँदा किन राखिन्छ परपर। महिनाभरि देवी शरीर पुजिने तिनारीलाई यस्तो हुँदा किन राखिन्छ परपर। कुनै चाडपर्वमा एउटा कुनामा बसेर रुनुको पीडा हर कोहीलाई के थाहा। परम्परादेखि चलिआएको यो कुरीतिलाई अब हामी कदापि नमानौँ। परम्परादेखि चलिआएको यो कुरीतिलाई अब हामी कदापि नमानौँ। रजस्वला हुनु कुनै अपराध होइन, रजस्वला हुनु कुनै अपराध होइन, यो त एउटा प्राकृतिक प्रक्रिया मात्र हो भन्ने कुरा बुझौँ र बुझिराखौँ। धन्यवाद। धन्यवाद सिर्जना कार्तिकज्यूलाई। समाजमा जरा गाडिरहेको र बसेको विकृति विभेदको विरुद्ध सोटिलो व्यङ्ग्य प्रहार गरिदिनु भएकोमा